हे तेरिका यो पाराले हेरेर चाहिँ कोठा पाइन्छ जस्तो छ। अब झ्यालमा पर्दा नभएको कोठा हेर्नु न, त्यस्तो घरमा पो कोठा खाली हुन्छ। अब यसरी घर घरमा गएर कोठा खोज्दाखेरि काठमाडौँमा कतिवटा घर छ भन्ने कुरो कन्ट हुन लागिसक्यो। हे तेरि ऊ त्यो पारी घरमा खाली छ क्या। अब घरमा को हुनुहुन्छ होला? घरमा कोही कोही छैन जस्तो छ। घरमा त कोही रहन्छ, कोठा के होला यस्तो घरमा? एकछिन म बोलाउँछु। घरमा को हुन्छ होला? कोही छैन जस्तो छ। म छु नि घरमा, कसलाई खोज्नु भयो होला? ए अघि मैले त्यत्रो बोलाउँदा सुन्नु भएन? तेरिका मेरो दाहिने कानको स्पिकरमा अलि समस्या छ के? अब यस्तो केटले बोलाएको मात्रै सुनेपछि त दाहिने कान खराब भएछ नि कुन चाहिँ दियो होला नराम्रोसँग देब्रे हाल्ने अनि। तर बाबु काम चाहिँ के थियो होला? कोठा छ भनेर। यत्रो घरमा कोठा हुँदैन त? ल गजब पनि त्यसो भए त। तर खाली छैन। ला हो र? तर एउटा कोठा चाहिँ खाली छ। कहाँको? मेरो दिलको। ए बाजे बाजे कोठा दिने नदिने? दिने? अनि कतिजना बस्ने हो? कतिजना बस्ने? एक 11जना बस्ने। दुईजना बस्छ नि, कस्तो कुरा गर्दा मैले यार। अनि बच्चा छ कि छैन? छ कति वर्षको? 5 वर्षको छ। 5 वर्ष? खै त अनि? उता होस्टेल लाग्दा छ। होस्टेल यहाँ आइज त। कोठा हेर्नु बोला। तँलाई होस्टेलमा राखेर हुन्छ? 5 वर्षको बच्चालाई घरमा राखेर केयर नगरेर होस्टेलमा राख्छस् त फटा? ए बाजे, हामीले बौद्धमा रहेको माउन्टेन किड्स मोन्टेसरी डे केयर होस्टेलमा हाम्रो बच्चालाई होस्टेल राखेको हो कि? अनि होस्टेल त होस्टेल हो नि त। ए बाजे त्यो होस्टेल अरू जस्तो छैन के? यो होस्टेलमा चाहिँ घरमै जस्तो वातावरण, सफा अनि चिटिक्क परेको रुम, बेडहरू, बच्चाहरूलाई आवश्यक पर्ने सरसफाई र एकदमै हाइजिन मेन्टेन गरेको किचन, खानाहरू साथसाथै एकदमै पारिवारिक वातावरणमा पढाइन्छ। त्यहाँमाथि अहिले यो आउँदै गरेको सरस्वती पूजामा तपाईँ आफ्नो बच्चालाई लिएर भर्ना गर्न जानुभयो भने एडमिसन फ्री छ। त्यसो भए त मेरो बच्चालाई पनि माउन्टेन किड्स मोन्टेसरीमा भर्ना गर्नु पर्यो बाबु। अनि कहाँ छन् तपाईँको बच्चाहरू? उता कोठामा बसिरहेछ। उता कोठामा? अनि यो घर? यो घर त मेरो होइन नि, म त इमर्जेन्सी परेर पिसा फेर्न मात्र आएको बाबु। छैन।